सिक्किम विधानसभाका पूर्व अध्यक्ष तथा पश्चिम पाण्डम निर्वाचन क्षेत्रका विधायक एलबी दास सिक्किम सरकारमा मन्त्री बनेका छन्। उनले बिहिबार बिहान 11:30 बजे शपथ ग्रहण गरे। राजभवनको आशीर्वाद हलमा आयोजित समारोह अवधि राज्यपाल गंगा प्रसादले एलबी दासलाई पद अनि गोपनीयताको शपथ ग्रहण गराए। यस समारोहमा मुख्यमन्त्री पीएस गोले, विधानसभा अध्यक्ष अरुण उप्रेती, विधानसभा उपाध्यक्ष साङ्गे लेप्चा, राज्यका मन्त्रीगण, विधायकहरू तथा अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। जानकारी गराइन्छ, पूर्व विधानसभा अध्यक्ष एलबी दासले 16 अगस्तको दिन आफ्नो पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि पूर्व सहरी विकास मन्त्री अरुण उप्रेतीले पनि राजीनामा दिए, जसपछि उनी 22 अगस्तको दिन विधानसभा अध्यक्ष पदमा चुनिए भने एलबी दासले आज मन्त्री पदका निम्ति शपथ ग्रहण गरेका हुन्। एलबी दासले मन्त्री पदको शपथ लिए पनि तथापि उनले कुन कुन विभागको मन्त्री पाउने हुन् भन्ने कुरा अहिले नै स्पष्ट भएको छैन। उच्च स्तरीय सूत्रबाट प्राप्त जानकारी अनुसार सरकारले केही विभागमा मन्त्रीहरू अदल बदल गर्नेछ। सम्भवत पर्यटन तथा नागरिक उड्डयन विभाग, परिवहन विभाग, सूचना तथा जनसम्पर्क विभाग, विज्ञान तथा प्रविधि विभाग, सामाजिक न्याय तथा कल्याण विभाग साथै अन्य केही विभागमा रहेका मन्त्रीहरूको विभागमा फेरबदल हुन सक्नेछ, जसबारे बिहिबार बेलुकीसम्ममा गृह विभागले अधिसूचना जारी गर्ने सम्भावना रहेको छ।